स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आज चाहिँ म तपाईहरुलाई मैले हिजो गरेको चाहिँ के जेनरल सर्वेको चाहिँ डाटा चाहिँ कसरी यो अटोक्याडमा चाहिँ कसरी ट्रान्सफर गरेर कसरी प्लट गर्ने भनेर चाहिँ सिकाउन गइरहेको छु। हाम्रो यो टोटल स्टेसन चाहिँ ट्रिम्बलको रहेको छ, देख्न सक्छौं। यहाँ चाहिँ अब हामीले आफ्नो पेन ड्राइभ चाहिँ यसरी राख्नु होला। पेन ड्राइभ राखिसकेपछि तपाईले अन गर्नुस्। अन गरिसकेपछि तपाईको यो सेटअप तपाईको स्क्रिनमा चाहिँ यो पपअप हुन्छ। त्यसपछि चाहिँ सबभन्दा पहिला तपाई जेनरल सर्वेमा जानु। जेनरल सर्वेमा गइसकेपछि चाहिँ तपाईले हिजो गर्नुभएको जब्स चाहिँ कुन हो त्यसमा जानु होला। त्यसको लागि चाहिँ हाम्रो अहिले बबल नमिलेको कारण चाहिँ डिसेबल कम्पेन्सेटर गरिदिनुस् र एक्सेप्ट गर्नुस्। त्यसपछि हिजो हाम्रो जब कुन हो त्यो जबमा गएर ओपन जबमा जानुस् र सपोज मैले चाहिँ हिजो CHITTAPOLEE छ भने त्यसमा जानुस्। त्यसमा गइसकेपछि हाम्रो जब चित्तपोली ओपन हुन्छ। त्यो ओपन भइसकेपछि चाहिँ त्यसपछि फेरि अब हामीले चाहिँ आफ्नो डाटा चाहिँ उता ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फेरि जबमा जानु होला। जबमा गइसकेपछि यो इम्पोर्ट एन्ड एक्सपोर्ट देखिरहनु भएको छ, यसमा क्लिक गर्नुस् र त्यसमा चाहिँ हामीले एक्सपोर्ट फिक्स्ड फर्मेट यसमा थिच्नुस्। त्यसपछि चाहिँ हामीले फाइल फर्मेट चाहिँ जेनरली हामीले चाहिँ अटोक्याडमा काम गर्ने बेलामा चाहिँ .csv अथवा .txt मा चाहिँ काम गर्नुपर्छ। यदि तपाईले अर्को कुनै न्यू फर्मेट छ भने चाहिँ यसलाई ड्रप डाउन गरेर त्यो फर्मेटमा लान सक्नुहुन्छ। र मैले चाहिँ csv अथवा txt मा गरिसकेपछि चाहिँ फाइल नेम चित्तपोल छँदैछ, यसलाई ड्रप डाउन गर्नुस् र हाम्रो USB ड्राइभको नाम कुन हो त्यही अनुसारले चाहिँ गर्नु होला। अहिले चाहिँ मेरोमा सपोज हार्ड डिस्क 2 छ भने मैले हार्ड डिस्क 2 मा गएँ। हार्ड डिस्क 2 मा गइसकेपछि एक्सेप्ट गरेँ। एक्सेप्ट गरिसकेपछि यहाँ चाहिँ अल ग्रिड पोइन्ट्समा जानु होला। यति गइसकेपछि ट्रान्सफर कम्प्लिट भयो। यति कम्प्लिट भइसकेपछि तपाईले आफ्नो पेन ड्राइभ निकालेर कम्प्युटरमा आफ्नो डाटाहरु चाहिँ प्लट गर्न सक्नुहुन्छ। अब हामीले त्यो अघिको डाटा चाहिँ हामीले अब कसरी चाहिँ अटोक्याडमा प्लट गर्ने भनेर देखाउन गइरहेको छु कन्टुर। सबभन्दा पहिला त हामीले पेन ड्राइभ हेर्नुस् र पेन ड्राइभमा चाहिँ चित्तपोल भन्ने चाहिँ जुन हाम्रो अहिलेको डाटा छ त्यसलाई चाहिँ खोल्नु होला। त्यो खोलिसकेपछि चाहिँ अब सबभन्दा पहिला चाहिँ हामीले यो क्रम वाइज चाहिँ मिलाउनु पर्छ डाटाहरुलाई। सबभन्दा पहिला चाहिँ हामीले अब डाटाहरु हामी देख्न सक्छौं। हाम्रो तपाईले चाहिँ स्टिङ कुन हो र नर्थिङ कुन हो र एलिभेसन कुन हो त्यो चाहिँ राम्रोसँग छुट्याउनु पर्ने हुन्छ। छुट्याइसकेपछि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले हाम्रो सिरियल नम्बर, त्यसपछि स्टिङ, त्यसपछि नर्थिङको डाटा, त्यसपछि एलिभेसन र हाम्रो वर्क्सको डिस्क्रिप्सनहरु। अब कुनै प्रिफ्याब होला, कुनै वाल होला, कुनै कन्टुर होला, त्यो चाहिँ हामीले डिस्क्रिप्सनमा देखाइदिनु पर्छ। र सिरियल नम्बरमा तपाईले 1 2 गरेर दुईटाले सिलेक्ट गरेर ड्रप डाउन गर्नुभयो भने अटोमेटिकली एडिसन हुँदै जान्छ। त्यसपछि हामीले स्टिङको डाटा चाहिँ मेरो चाहिँ सी को कोलममा भएको डाटा चाहिँ स्टिङको डाटा हो। त्यसलाई चाहिँ मैले सर कपी गरेर त्यो स्टिङ भएको ठाउँमा चाहिँ कपी गरेर राख्छु। त्यस्तै गरी नर्थिङको डाटालाई पनि मैले कपी गरेर सिमिलर वाइज चाहिँ नर्थिङमा यसरी पेस्ट गर्छु र एलिभेसनको डाटालाई पनि र डिस्क्रिप्सनको डाटालाई पनि सिमिलर प्रोसेसमा चाहिँ मैले कपी पेस्ट गर्छु। यसरी सबै डाटाहरुलाई चाहिँ हामीले क्रमसँग मिलाएर राख्नुपर्छ। र मिलाइसकेपछि चाहिँ अब हामी हाम्रो अटोक्याड खोलौं। अटोक्याडको चाहिँ युनिटहरु चाहिँ तपाई सबै मिटरमा मिलाउनु होला। त्यसपछि हामीले यो 1 देखि चाहिँ
सबै आइटमहरू चाहिँ सिलेक्ट गर्छौँ। जतिवटा कन्टुर चाहिने हो त्यो चाहिँ सबै सिलेक्ट गरेर अब हामी एसडब्ल्युडिटिएम भन्ने हाम्रो सफ्टवेयर जसले चाहिँ हाम्रो कन्टुर प्लट गर्छ त्यसलाई चाहिँ अब हामीले खोल्ने भयौँ। यो चाहिँ तपाईँले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ एसडब्ल्युडिटिएम सफ्टवेयर। खोलिसकेपछि चाहिँ हाम्रो एसडब्ल्युडिटिएममा पोइन्ट्समा जानुहोस् र इम्पोर्ट पोइन्ट फ्रम एक्सेल र इम्पोर्ट पोइन्ट गर्नुहोस्। हाम्रो पोइन्टहरू चाहिँ इम्पोर्ट भइसकेको छ, तर हामीले अहिले चाहिँ यहाँ देख्न सकिरहेको छैनौँ। त्यही भएर चाहिँ पोइन्ट्समा गएर जुम एट पोइन्ट गर्नुहोस् र सिरियल नम्बर 1 2 जति राखे नि हुन्छ। मैले 2 राखेँ। आएपछि हाम्रो यो कन्टुरको चाहिँ डाटाहरू देखाएको छ, सर्वेको डाटाहरू। त्यसपछि हामीले पोइन्ट्सलाई प्रोसेसिङ गर्नुपर्छ। त्यसपछि ट्रायङ्गुलेट गर्नुपर्छ। ट्रायङ्गुलेसन कम्प्लिट भइसकेपछि चाहिँ अब हामीले यसको बाहिर चाहिँ एउटा बाउन्ड्री चाहिँ ड्र गरिदिन्छौँ। मैले एड बाउन्ड्री गरेको छु। यसरी बाउन्ड्री एड गरिसकेपछि चाहिँ अब हामीले चाहिँ कन्टुर बनाउनुपर्छ। कन्टुरको लागि चाहिँ कन्टुरमा जानुहोस् र राउन्ड कन्टुर गर्नु होला। राउन्ड कन्टुर गर्नुभयो भने चाहिँ स्मुथ कन्टुर देखाउँछ। यसमा चाहिँ तपाईँले कन्टुर इन्टरभल कति कति मिटर 1 मिटर अथवा मेजर कन्टुर कति कति यो चाहिँ यसबाट मिलाउन सक्नुहुन्छ र ड्र गरिदिनुहोस्। हाम्रो कन्टुर चाहिँ यसले अटोमेटिकली ड्र गरिदिन्छ, हामी देख्न सक्छौँ। यसरी नै अब हजुरहरूले जुनसुकै पनि सर्वेको चाहिँ डाटा लिएर चाहिँ तपाईँले कसरी पेनड्राइभमा लिएर चाहिँ कसरी कन्टुर म्याप प्लट गर्ने भनेर चाहिँ यसरी गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब चाहिँ हामीले त्यहाँ भएको डाटाहरू चाहिँ एकअर्कासँग जोडेर अब सपोज बिल्डिङको पोइन्टहरूलाई चाहिँ एकअर्कासँग कनेक्ट गरेर चाहिँ त्यो एरियाको कन्टुर चाहिँ र टोपोग्राफिक म्याप चाहिँ हामीले बनाउन सक्छौँ। आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।